नमस्ते नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नेपाल राष्ट्र बैंक एसिस्टेन्ट 2 को प्रिपरेसनको क्रममा आजको यो भिडियोमा चाहिँ हामी सफा तथा झुत्रा नोट सम्बन्धी नीति के रहेको छ त यो बारेमा पढ्न र बुझ्न जाँदैछौँ। त्यसैले अब आउनुहोस् यस सम्बन्धमा के रहेका महत्त्वपूर्ण जानकारीहरू हेर्नतर्फ लागौँ र हाम्रो टपिक रहेको छ सफा तथा झुत्रा नोट सम्बन्धी नीति है त। यस सम्बन्धमा के रहेको छ हेरौँ। अब सुरुमा चाहिँ यसको ब्याकग्राउन्ड अलिकति बुझौँ के रहेको छ भन्दा नेपाल राष्ट्र बैंकले 2067-68 को मौद्रिक नीतिबाट सफा नोट नीतिको सुरुवात गरेको हो। हेर्नुहोस् है, यहाँबाट हामीले के पनि बुझ्न सक्छौँ, यो प्री टेस्टमा पनि सोध्न सक्ने सम्भावना रहन्छ। त्यसैले यहाँ के बुझ्नु पर्यो, नेपाल राष्ट्र बैंकले कहिलेबाट चाहिँ सफा नोट नीतिको सुरुवात गरेको रहेछ त भन्दाखेरि 2067-68 बाट है सफा नोट नीतिको सुरुवात गरेको हो। यस नीतिको उद्देश्य के रहेछ, नेपाली जनताको लागि चाहिँ गुणस्तरीय है त्यसपछि विश्वसनीय तथा सफा नोटहरू चाहिँ चलन चल्तीमा ल्याउने तथा मक्काएका त्यसपछि च्यातिएका र गलेका पुराना तथा मैला नोटहरूलाई चाहिँ चलन चल्तीबाट हटाउँदै लैजाने रहेको छ है यो सफा नोट नीतिको उद्देश्य भनेको। र नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले चाहिँ 2073 वैशाख 12 मा चाहिँ साबिकको परिपत्र खारेज गर्दै सफा नोट सम्बन्धमा चाहिँ देखाएको नीतिगत व्यवस्था चाहिँ गरेको छ है। यो हामीले यसको ब्याकग्राउन्ड थोरै पढ्यौँ, कहिलेदेखि सुरु भयो अनि यसको उद्देश्य के रहेछ हैन, किन चाहिँ यस्तो नीति ल्यायो भन्ने सम्बन्धमा यहाँबाट हामीले स्पष्ट रूपमा थाहा पाइसकेका छौँ। अब यस सम्बन्धमा चाहिँ जुन चाहिँ 73 वैशाख 12 गते है साबिकको पहिलेको परिपत्रलाई खारेज गर्दै सफा नोट सम्बन्धमा जुन नेपाल राष्ट्र बैंकले चाहिँ अब देखाएका यहाँ निम्न उल्लेखित नीतिगत व्यवस्थाहरू चाहिँ गरेको छ। हेरौँ के रहेछ। नम्बर 1 मा छ, बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो संस्थामा प्राप्त हुने नोटहरूलाई है चलन चल्तीमा पठाउन योग्य र अयोग्य गरी दुई प्रकारमा छुट्याउनु पर्नेछ। ल अब यहाँ के रहेको छ भन्दा बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो संस्थामा प्राप्त हुने नोटहरूलाई चाहिँ चलन चल्तीमा पठाउनको लागि एउटा योग्य र अर्को भनेको अयोग्य गरेर दुई प्रकारमा छुट्याउनु पर्नेछ। यो एउटा नीतिगत व्यवस्था भयो। अर्को 2 नम्बरमा हेरौँ, चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेट बनाई नोटका प्याकेटमा अनिवार्य रूपमा बैंकको नाम, त्यसपछि नोट गन्ती गर्ने कर्मचारीको नाम, त्यसपछि सही सिग्नेचर र छाप सहितको चाहिँ सेतो स्लिपको हेर्नुहोस् है सेतो स्लिपको मात्रै प्रयोग गर्नुपर्ने। यहाँ के कुरा आएको छ 2 नम्बरमा भन्दाखेरि चलन चल्तीमा पठाउनका लागि चाहिँ योग्य नोटको प्याकेट बनाउने। अब पठाउनको लागि जुन नोट योग्य रहेको छ त्यो योग्य नोटको प्याकेट बनाएर नोटका प्याकेटमा चाहिँ कम्पलसरी के लेख्ने त भन्दाखेरि बैंकको नाम लेख्ने, त्यसपछि त्यो नोट गर्ने व्यक्ति अथवा कर्मचारीको नाम पनि लेख्ने, त्यसको अनि सिग्नेचर र छाप सहितको चाहिँ जुन चाहिँ योग्य नोटको प्याकेट चाहिँ सेतो रङको स्लिपमा मात्रै प्रयोग गर्ने। यो एउटा नीतिगत व्यवस्था भयो है। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ, चलन चल्तीमा पठाउन अयोग्य नोटको प्याकेटमा हामीले 2 नम्बरमा योग्य नोटको प्याकेट सेतो रङको स्लिपमा मात्रै प्रयोग गर्ने भनेर थाहा पाइसक्यौँ। अब कुरा आएको छ यहाँ चाहिँ चलन चल्तीका लागि चाहिँ अयोग्य अथवा चलन चल्तीमा पठाउनको लागि चाहिँ अयोग्य नोटको प्याकेट मा चाहिँ रातो रङको स्लिप मात्रै प्रयोग गर्ने। अब यहाँ हामीले के कुरा बुझ्नुपर्छ, यो प्री टेस्टमा पनि सोध्न सक्ने सम्भावना चाहिँ रहन्छ हैन। जुन चाहिँ चलन चल्तीमा पठाउनको लागि योग्य नोटको प्याकेट चाहिँ सेतो रङको स्लिप हुनु पर्यो र अयोग्य चाहिँ प्याकेटमा रातो रङको स्लिप मात्रै चाहिँ प्रयोग गर्ने। अयोग्यमा चाहिँ है हामीले यति बुझौँ अहिलेलाई, सेतो रङको स्लिप मात्रै प्रयोग गर्ने भनेको योग्य नोटको प्याकेटमा र रातो रङको स्लिप मात्रै प्रयोग गर्ने भनेको चाहिँ अयोग्य नोटको प्याकेटमा, यति बुझौँ है। र प्रयोग गरेर चाहिँ अब स्लिपमा बैंकको नाम है जुन पहिलेकै यो माथि नै पढिसक्यो हामीले, बैंकको नाम भयो, त्यसपछि नोट गन्ती गर्ने कर्मचारीको नाम, त्यसपछि सही र छापको पनि उल्लेख गर्नुपर्ने। यो पनि नीतिगत व्यवस्था रहेको छ। हामी के पढिरहेका छौँ भन्दा सफा तथा झुत्रा नोट सम्बन्धी नीति। अब चौथो नम्बरमा रहेको छ है अर्को नीति के रहेको रहेछ हेरौँ, नोटको प्याकेटमा स्टिचको प्रयोग नगर्ने। हेर्नुहोस् है, नोटको प्याकेटमा स्टिचको प्रयोग
नगर्ने है। र प्याकेटमा आवश्यकता अनुसार रबर, प्लास्टिक, त्यसपछि पेपर बेन्ड पनि प्रयोग गर्न सकिने। भनेपछि स्टिचको चाहिँ प्रयोग गर्दै नगर्ने है। अनि प्याकेटमा चाहिँ अब आवश्यकता नै छ भने चाहिँ आवश्यकता अनुसार रबर, प्लास्टिक, त्यसपछि पेपर बेन्डको चाहिँ प्रयोग गर्न सकिने व्यवस्था छ। 5 नम्बरमा हेरौँ, नोटमा केरमेट गर्न नपाइने साथै च्यात्ने कार्य पनि गर्न नहुने रहेको छ है। नोटमा केरमेट पनि गर्न पाइँदैन र अर्को च्यात्ने कार्य पनि गर्न पाइँदैन है। अर्को 6 नम्बरमा छ, सर्वसाधारणलाई भुक्तानी गर्दा चलन चल्तीमा पठाउन योग्य नोट मात्रै भुक्तानी गर्नुपर्ने छ। अब यहाँ कुरा आएको छ, सर्वसाधारणलाई चाहिँ पेमेन्ट गर्दाखेरि जुन चाहिँ नोटहरू चलन चल्तीमा पठाउनको लागि योग्य रहेको छ ती नोटहरू मात्रै पेमेन्ट गर्ने है। यो पनि व्यवस्था रहेको छ। अर्को 7 नम्बरमा के रहेको छ भन्दाखेरि सर्वसाधारणलाई भुक्तानी गर्न वा चलन चल्तीमा पठाउन अयोग्य नोट के गर्ने, नेपाल राष्ट्र ब्याङ्कमा पठाउने। यो चाहिँ डाइरेक्ट है। जुन चाहिँ भुक्तानी गर्दाखेरि अथवा चलन चल्तीमा पठाउन योग्य नोट छ त्यो चाहिँ सर्वसाधारणलाई भुक्तानी गर्ने त्यस्ता नोटहरू मात्रै। र अब चलन चल्तीमा पठाउनको लागि अयोग्य नोटहरू चाहिँ के गर्ने त भन्दाखेरि त्यो नेपाल राष्ट्र ब्याङ्कमा पठाउने है। यो हामीले यहाँ 7वटा जुन चाहिँ सफा नोट सम्बन्धमा चाहिँ नीतिगत व्यवस्था भएका नीति, नियम र व्यवस्थाहरू पढिसक्यौँ। यो चाहिँ हामीले सफा नोटको सम्बन्धमा पढेका छौँ है। सफा नोटको यो चाहिँ हामीले यो मैले यहाँ येल्लो कलरले चाहिँ हाइलाइट गरेको चाहिँ के भयो त, सफा। यो चाहिँ सफा नोटको सम्बन्धको नीतिहरू भयो भने अब हामी झुत्रा नोट नीति पनि हेर्छौँ नि हैन। यसमा चाहिँ के रहेको छ त हेरौँ। यहाँ रहेको छ झुत्रा नोट सम्बन्धी नीतिहरू के रहेको छ। अब यसमा चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्क नोट सट्टा भर्ना नियमावली 205 यो 2059 रहेको छ है। 2059ले झुत्रा नोट सम्बन्धमा निम्नानुसारको नीतिगत व्यवस्था गरेको छ है। के गरेको रहेछ हेरौँ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क नोट सट्टा तथा भर्ना नियमावली 2059ले गरेको झुत्रा नोट सम्बन्धमा गरेका ती नीतिगत व्यवस्थाहरू हेरौँ। रहेको छ यहाँ कमा, कसैसँग रहेको नोट आगोले पोली, हेर्नुहोस् है, कसैसँग भएको नोटहरू आगोले पोली, किराले खाई, च्याती, पानीले भिजी वा अन्य कुनै कारणले चलन चल्ती योग्य नभइकन सोको सट्टामा चाहिँ सफा नोटहरू माग गर्न आएमा आवश्यक प्रशासनिक प्रक्रिया पूरा गरी सट्टा भर्ना दिने अथवा त्यस्ता जुन आगोले पोलेका, किराले खाएका, च्यातिएका, पानीले भिजेका हैन अन्य कुनै पनि कारणले गर्दा चाहिँ चलन चल्तीमा पठाउन अथवा चलन चल्तीमा चाहिँ योग्य नहुने खालका नोटहरू चाहिँ सट्टा गर्न आएमा चाहिँ आवश्यक प्रशासनिक प्रक्रियाहरू पूरा गरेर के गर्ने, सट्टा भर्ना दिने व्यवस्था चाहिँ रहेको छ। अर्को 2 नम्बरमा छ, यस्तो सट्टा भर्नका लागि चाहिँ दाबी गर्न दरखास्त दिनुपर्ने रहेको छ है। र तेस्रो नम्बरमा भनेको कुनै नोटको सट्टा भर्ना दिन नसक्ने भएमा झुत्रो नोट बुझी सोको प्रमाण दाखिलावालालाई दिने रहेको छ। र चौथो नम्बरमा छ, नोटको दर र ग्रुप नम्बर सहित नोटको 50% भन्दा बढी भाग भएको भए दोहोरो सट्टा भर्नामा जान नसक्ने ठहर गरी त्यस्तो नोटको पूरा मूल्य सट्टा भर्ना दिइने। र 5 नम्बरमा भनेको नोटको दर र ग्रुप नम्बर एकिन हुन नसक्ने भाग 50% भन्दा कम नोटको भाग पेश भएको वा दोहोरो सट्टा भर्न जान सक्ने अवस्थाका नोटको सट्टा भर्ना दिन इन्कार गर्ने। यो चाहिँ अस्वीकार गर्ने है। त्यसपछि 6 नम्बरमा छ, दाबी परेको नोट पेश भएको मितिले 35 दिनभित्र, हेर्नुहोस् है, दाबी परेको नोट पेश भएको मितिले 35 दिनभित्र सट्टा भर्ना दिने अधिकारीले निर्णय गरिसक्नुपर्ने। त्यसपछि दाबी गर्नेले पनि 120 दिनभित्र लिइसक्नुपर्ने र दाबीवालाले 120 दिनभित्र बुझी नलिएमा के हुने, ब्याङ्कले आफ्नो हिसाबमा आम्दानी गर्नुपर्ने। त्यसपछि 7 नम्बरमा छ,
बेजोडा सच्याइएको मनोमानी तवरले केरमेट गरेको नोटको सट्टा भर्नाको दाबी नलाग्ने र त्यस्तो नोट पेश भएमा सट्टा भर्न दिने अधिकारीले जफत गर्न सक्ने रहेको छ। यो पनि नीतिगत व्यवस्था रहेको छ झुत्रा नोटको नीतिमा। अर्को 8 नम्बरमा छ सबूत रूपमा छपाई नभई बिग्रेको नोटको शोध भर्न पूरा मूल्य दिने है। 9 नम्बरमा भनेको आगलागी वा अन्य दैवी प्रकोप परेको बेहोरा सम्बन्धित प्रहरी कार्यालय वा नगरपालिका वा गाविस वा प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीबाट प्रमाणित फै आएमा वा दाबीमा परेको नोटको दर र पूरा नम्बर पहिचान गर्न सकिने भएमा सट्टा भर्न दिने। 10 नम्बरमा छ अर्को व्यवस्था नीतिगत नोट कोष रहेका ब्याङ्कहरूले झुत्रो नोट प्राप्त भएमा नेपाल राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने। हेर्नुहोस् है, यहाँ अर्को भनेको चाहिँ के छ भन्दाखेरि नोट कोष रहेका ब्याङ्कहरूले झुत्रो नोट प्राप्त भएमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने। 11 नम्बरमा भनेको झुत्रा नोटलाई नेपाल राष्ट्र ब्याङ्कले समय समयमा जलाउने र अपलेखन गर्ने व्यवस्था पनि रहेको छ। र हामीले आजको यो भिडियोमा के हेरेका छौँ भन्दाखेरि र यहाँ हामीले चाहिँ आजको यो भिडियोमा सफा तथा झुत्रा नोट सम्बन्धी नीति पढ्यौँ है, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सफा तथा झुत्रा नोट सम्बन्धी नीति रहेको छ। र हामीले पुरा यसमा हेरिसकेका छौँ सफा नोट सम्बन्धमा रहेका नीतिगत व्यवस्थाहरू, त्यसपछि झुत्रा नोट सम्बन्धी रहेका नीतिगत व्यवस्थाहरू पनि हेरिसकेका छौँ है त। सामान्यतया हामीले यहाँबाट सफा नोटहरू र झुत्रा नोटहरूको सम्बन्धमा भएका नीतिगत व्यवस्थाहरूको बारेमा बुझिसकेका छौँ, जानिसकेका छौँ। र यो सँगसँगै आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्यो, आफ्ना सल्लाह सुझावहरू र केही सोध्न भन्न मन छ भने तपाईँले कमेन्ट बक्समा पनि आफ्ना कमेन्टहरू छोड्न सक्नुहुन्छ। त्यसै गरी डिस्क्रिप्सनमा रहेको नम्बरमा पनि तपाईँले डाइरेक्ट कल गरेर बुझ्न सक्नुहुन्छ, आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।